हेलो, गुड मर्निङ सबैजनालाई। र हेर्नु न, पानी पनि कि साह्रो परेको, पक्कै भइसक्यो हो पानी परेकोले पनि। तपाईँलाई हेर्नु न, म एलोभेरा देखाउँछु ल। यहाँ एलोभेरा यो चाहिँ दामी भएको छ है। एलोभेरा सुन्तलाको बिजनहरू छ यहाँ, यहाँ पनि छ एलोभेरा। एलोभेरा छ, अन्त तपाईँहरूलाई म खोर्सानी देखाउँछु ल। खोर्सानीहरू पानी परेर सबै खोर्सानी बिग्रिएको छ। झर्दा रहेछ कि पानी परेर, त्यो एकपट्टि कालो बिग्रै जान्छ। अन्त यहाँ चाहिँ टमाटर छ हाम्रो, टमाटर छ। यहाँ त फलेको छ कि छैन हो, म चाहिँ छाता ओढेर आउँदैछ नि त, पानी परिरहेछ है हो। सिम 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 कति पार परेको है पानीहरू, रनेको नामै लिँदैन। यहाँ छ टमाटरहरू हो, यहाँ त फलेको छैन। माथि यहाँ घरको छेउमा छ कि हाम्रो, पुरा फलेको छ, त्यो चाहिँ ठुल्ठुलो भएको छ। सबै खोर्सानीहरू पानीले ढलाइसकेको छ खोर्सानीहरू। सिमीहरू छ है, सिमीहरू उयो कुर्लुङ्गे रहेछ, उता त जाँदिनँ। खोर्सानीको बिजनहरू यति छ बारीमा पनि। अन्त यहाँ मकैहरू रहेछ, तपाईँलाई मकै देखाइदिन्छु ल। मेरो साथीहरूलाई मकै हुँदैछ, हो यो चाहिँ सबै मकै। जस्तै चाहिँ काँक्रा, काँक्रा फलेको छैन। यस्तै छ साथीहरू है, पानी परेर घरदेखि बाहिर निस्कनु पाउँदैन। के भिडियो बनाउनु, पानी परेर घरको घरमै। यति छ है, बाई बाई।